दलाई लामालाई भेटेर आएपछि उनले यहाँ चाहिँ तपाईको तिब्बती शरणार्थी भेट्दैछन् आजभोलि र यो एमसीसी अनुमोदन भइसकेपछिको परिणति हो। अहिले अमेरिकनहरूको ठुलो होहल्ला तपाईको ताइवानतिर छ। उनीहरूले हल्ला एकातिर गर्ने र चाहिँ तयारी अर्कोतिर गर्ने रणनीतिबाट अगाडि बढिरहेका छन्। जस्तो युक्रेनमा उनीहरूले गरे तिब्बती प्रयोग गरेर अथवा अरू यहाँका व्यक्ति प्रयोग गरेर कांग्रेस प्रयोग गरेर अरू प्रयोग गरेर कुनै पनि गतिविधि हुनादिन त्यो स्पष्ट रूपमा चाहिँ तपाईको एउटा व्यवहारमै देखिने गरी चाहिँ आउँछ र नेपालको एउटा अवस्था जसरी युक्रेन जसरी फस्यो नि हैन, जस्तो पात्रलाई उनीहरूले खडा गरेर एउटा पुरै आफ्नो हातको खेलौना राजनीति केही पनि नबुझ्ने एउटा नितान्त छाप मात्रै लगाउने हस्ताक्षर मात्रै गर्ने एउटा पात्रलाई उठाएर जसरी युक्रेनलाई उनले चाहिँ तपाईको आगोको खरानीको चाहिँ तपाईको थुप्रोमा परिणत गरिदिएर फाइदा उठाइरहेका छन्। ठ्याक्कै त्यही अवस्थामा नेपाल पुग्छ। उनको मिसन त्यही हो। युक्रेन पछि अमेरिकनहरूको यसमा इन्डियन पनि छ, उनीहरूको निशाना भनेकै अब नेपाल हो। अब संसारलाई उनीहरूले एकै ठाउँबाट शासन गर्ने हैन, यिनी माफियाहरूले संसारमा शासन गर्ने। अर्को उनीहरू स्टेक होल्डर इकोनोमी भनेका छन्, त्यो बैंकर्सहरूको इकोनोमी अथवा संसारको सबै सम्पत्ति यिनी ठुल्ठुला बैंकर्सहरू जो छन् कर्पोरेट हाउस छन् यिनको हातमा केन्द्रित गरिदिने, बाँकी सबैको सम्पत्ति चाहिँ तपाईको खोसेर कन्ट्रोल गरेर यिनले चाहिँ चलाउने। अनि त्यो म्यान्डेटरी भ्याक्सिनको कुरा छ उनको। संसारका सबै मान्छेलाई चाहिँ भ्याक्सिन अनिवार्य गराइदिने ताकि त्यो भ्याक्सिनमा यिनले जे चिप्स हालेर शरीरमा राख्छन् नि त्यसबाट प्रत्येक व्यक्तिलाई उनले आफ्नो चाहिँ कम्प्युटरबाट कन्ट्रोल गर्न सकुन्। यसका पछाडि डरलाग्दो कुरा पनि छ। जस्तो त्यो डरलाग्दो कुरा कहाँ छ भन्छ भने युद्धलाई किन चाहिँ लम्ब्याउन जरुरी छ। जस्तो अमेरिकनहरू पश्चिमा माफियाहरूको निम्ति युद्धलाई लम्ब्याउन किन जरुरी छ र विश्वलाई अझ ठुलो चाहिँ बर्बादीमा धकेल्न किन जरुरी छ भन्ने कुरा उनीहरूको सन् 2020 को यो स्विट्जरल्यान्डको डाभोसमा जो द ग्रेट रिसेट भन्ने एउटा एजेन्डा पारित भएको छ विश्व आर्थिक मञ्चको पहलमा डाभोसमा त्यो एजेन्डा कार्यान्वयन गर्ने वातावरण कसरी बनाउने भन्ने कुरामा उनीहरू केन्द्रित छन्। अनि डिजिटल करेन्सीको कुरा छ। जस्तो यो धातुको मुद्रा कागजको मुद्रा चाहिँ समाप्त पार्ने विस्थापित गर्ने डिजिटल करेन्सीमा जाने। अब डिजिटल करेन्सीमा गएपछि त प्रत्येक संसारका प्रत्येक मान्छेको सम्पत्ति त उनको कम्प्युटरमा हुन्छ, व्यक्तिसँग केही पनि हुँदैन। संसारमा यो भद्रगोरलाई लम्ब्याउन जरुरी छ, उनको एजेन्डा त्यो हो। यो चाहिँ मान्छेले राम्रोसँग हेरिरहेको छैन। जस्तो युक्रेनसँग त्यही कारणले लम्ब्यो। सारा उनको शक्ति किन एलन मस्कदेखि लिएर सबै चाहिँ युक्रेनलाई सघाउन किन लागिरहेछन् भन्छ भने विश्वभरि यिनीहरूले युद्ध फैलाउने र संसारलाई बर्बाद पारिदिने। बर्बाद पारिसकेपछि त मान्छे त थला पर्छ ढल्छ अब। अनि त्यसपछि कन्ट्रोल गर्ने। मैले नेपालको सन्दर्भमा त्यही कुराहरू अब यहाँबाट विस्फोट गराउने जस्तो खाडीबाट हुन्छ भोलि हैन। जस्तो अब इजरायलतिर यस्तो खालको वातावरण बनिरहेछ, अहिले पश्चिम एसियामा यस्तो वातावरण बनिरहेछ, पूर्वी एसियामा हामीले देखिरहेछौँ हैन, ताइवानको नाममा हामीले देखिरहेछौँ। गठबन्धन यो सधैँको निम्ति रहन्न, यो बुझ्यो, यो पनि प्रयोग हो। जस्तो एमसीसी अनुमोदन भयो, एउटा गठबन्धनको प्रयोजन त्यही हो। अब स्थानीय चुनावपछि यिनका बीचको कसका बीचमा गठबन्धन छ छैन यो मतलब उनीहरूलाई भएन, उनीहरूले अर्को प्रयोग गर्छन्। किन हुन्छ भने स्थानीय चुनाव पनि भयो, त्यसकारणले अब कार्यान्वयनमा जान्छन् उनीहरू। सुन्नुहोस् है, अब संसदीय चुनाव जो संसदको चुनाव र प्रदेशको चुनाव हो त्यहाँ लक्षित भएर चाहिँ उनीहरू कार्यान्वयनको चरणमा जान्छन्। त्यसको निम्ति नयाँ समीकरण बन्छ, यसमा कुनै शङ्का छ। हिमाल अनलाइन टिभी पछिल्लो राष्ट्रिय अन्तर्राष्ट्रिय राजनीतिक घटनाक्रम, अन्तर्राष्ट्रिय शक्तिहरूको लडाईँ र विश्व भू राजनीतिको विषयमा कुराकानी गर्दैछौँ। राजनीतिक विश्लेषक त्रिमूल नेपालका अध्यक्ष भरत दाहालसँग। स्वागत छ दाइ यहाँलाई। हजुर धन्यवाद। अहिले अमेरिकी उपविदेश मन्त्री उज्रा जिया 3 दिने नेपाल भ्रमणमा रहेकी छिन्। उनी नेपाल आउनुभन्दा अगाडि भारतमा दलाई लामालाई भेटिन्, त्यसपछि नेपाल भ्रमणमा रहेकी छिन्। उनी तिब्बत मामलाका, तिब्बत मुद्दाका संयोजक पनि हुन्। उनको 3 दिने नेपाल भ्रमणलाई कसरी हेर्न सकिन्छ? अमेरिकाहरूको जस्तो अहिले अब अमेरिकी उपविदेश मन्त्री जो नेपाल आएकी छन् अहिले, योभन्दा अगाडिका केही घटनाहरूलाई पनि नेपालसँग जोडेर हेर्दा यसलाई बुझ्न अलिकति सजिलो हुन्छ भन्ने लाग्छ मलाई। जस्तो योभन्दा अगाडि अमेरिकन एउटा सैन्य विमान नेपालमा आएको कुरो बाहिर सार्वजनिक भएको थियो
अब एमसिसी अनुमोदन भएपछि अब त्यो सैन्य विमान किन आयो, के को निम्ति आयो, अथवा त्यसमा के ल्याइयो, सैन्य विमान नै किन आयो नेपालमा, यी कुनै पनि प्रश्नको जवाब चाहिँ तपाईँको न कुनै मिडियाले दियो, खोजतलास गर्यो, अथवा न राज्य पक्षले दियो। उनीहरूले अमेरिकन दूतावाससँग सम्बन्धित सामानहरू भन्ने आधारमा चाहिँ सबै सामानहरू भित्र्याए। त्यो विमानमा जे आयो त्यो सबै सामानहरू भित्र्याए। अब त्यस पछाडि तपाईँको जस्तो एउटा अभिव्यक्ति हामीले ध्यान दिनुपर्छ। अहिले अमेरिकनको भ्रमणको सन्दर्भमा कुरा गर्दा शेरबहादुर देउपाले केही समय अगाडि के भनेका थिए भन्छ भने, चीनले उत्पादन गरेको बिजुली भारतले नकिन्ने भएको हुनाले जलविद्युत सबै सम्झौता चीनसँग चाहिँ गर्न नहुने अथवा गर्न हुँदैन भन्ने खालको आशयमा उनले एउटा भनाइ चाहिँ सार्वजनिक गरेका थिए। अब उनको त्यो अभिव्यक्ति मैले के बुझ्छु भन्छ भने, जस्तो एमसिसी सम्झौतामै उल्लेख गरिएको कुरा मैले धेरै पटक उठाइसकेको छु। त्यहाँ के भनेको छ भन्छ भने, अमेरिकाको उत्पादन र रोजगारीमा असर हुने अन्य कुनै पनि सम्झौताहरू हैन, अन्य कुनै पनि भनेको छ, त्यो भनेको अरू बाह्य पक्षसँग, अरू देशहरूसँगका सम्झौता, यस्ता सम्झौताहरू जसले चाहिँ तपाईँको एमसिसीको परियोजनालाई असर गर्छन् हैन, कुनै न कुनै असर गर्छन्, तिनी चाहिँ तपाईँको के अरे चाहिँ किनारा लाग्नेछन् अथवा तिनीहरू निष्क्रिय हुनेछन् भन्ने खालको एउटा सम्झौतामा त्यो बुँदा राखिएको छ। र मलाई लाग्छ शेरबहादुर देउपाको यो अभिव्यक्ति त्यहीसँग जोडिएर चिनिया लगानी नेपालमा बन्द गर्ने एउटा डिजाइनमा आएको अभिव्यक्ति हो। होइन भने एउटा प्रधानमन्त्री जस्तो व्यक्ति, पदमा बसेको व्यक्तिले अब इन्डियाले बिजुली किन्दैन भन्ने चिजलाई बहाना बनाएर अब एउटा अर्को देशको नामै लिकन उसलाई लगानी गर्न दिनुहुन्न भन्ने खालको आशयमा त्यस्तो तल्लो स्तरको अभिव्यक्ति दिँदैनथ्यो। अब त्यो अभिव्यक्तिको लगत्तै हामीले अर्को के घटना देख्यौँ हुन्छ भने, जस्तो पश्चिम सेतीको कुरा आइरहेछ, इन्डियनलाई दिने भन्ने कुरो आइरहेछ। जस्तो चिनिया कम्पनीको हातबाट झिकेर अब इन्डियनलाई दिने भन्ने चाहिँ स्वयं सरकारै बोलिसकेको छ। र मोदी आएको बेला अरुण 4 जो अरुण तेस्रो ओलीको पालामा बुझाइएको थियो, अरुण चौथोको सम्झौता भएको छ र फेरि पनि इन्डियनलाई दिएको छ। र बुढी गण्डकीको के अरे चाहिँ तपाईँको कुरा हामीले पहिले नै सुनिसकेका छौँ। अब त्यसमा चिनियाहरूले अलिकति अब्जेक्सन पनि गरे, जो चिनियाहरूको हातबाट खोस्यो हैन, नेपाल सरकारले खोस्यो देउबाको पालामा। अब यो सबै घटनाहरूले के देखाउँछ भन्छ भने, बिस्तारै बिस्तारै नेपाललाई कसरी चाहिँ पश्चिमाहरूको एउटा भूराजनीतिक रणनीतिबाट प्रयोग गर्ने भन्ने खेल तीव्र अगाडि बढेको छ। र अहिले पनि यी तपाईँ हामीले समाचारमा देखिरहेका छौँ, दलाई लामालाई भेटेर आएपछि उनले यहाँ चाहिँ तपाईँको तिब्बती शरणार्थी भेट्दैछन्। आजभोलि तिब्बती शरणार्थीहरू भेट्दैछन्, जबकि चाहिँ तपाईँको यो एकदमै नाङ्गो खालको चाहिँ गतिविधि हो। जस्तो अहिलेसम्म एक चीन नीति भनेर नेपालले जसरी कुरा गर्दै आएको थियो, त्यो दिशामा खुल्ला अतिक्रमण र आफ्नै नीतिको एउटा उपहास र एक खालले चाहिँ तपाईँको चीन विरुद्ध अब यहाँ शरण लिएर बसेका केही मान्छेहरूलाई खुलेआम परिचालन गर्ने खालको दिशामा जो अमेरिकनहरू अगाडि बढिरहेका छन्, यसैको समग्र कडी हो। अहिले जो उनी आएकी छन् यसैको समग्र कडी हो। र यो एमसिसी अनुमोदन भइसकेपछिको परिणति हो। अब यसलाई मैले अलिकति कहाँ जोड्न चाहन्छु, यो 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 खतरालाई कहाँ जोड्न चाहन्छु भन्छ भने, जस्तो अहिले अमेरिकनहरूको ठुलो होहल्ला तपाईँको ताइवानतिर छ, तर मलाई के लाग्दैन भन्छ भने उनको चाहिँ तपाईँको छनौट र उनको निशाना नेपालभन्दा ताइवान चाहिँ तपाईँको बढी छ भन्ने चाहिँ मलाई लाग्दैन। उनीहरूले हल्ला एकातिर गर्ने र चाहिँ तयारी अर्कोतिर गर्ने रणनीतिबाट अगाडि बढिरहेका छन्। जस्तो युक्रेनमा उनीहरूले गरे, जस्तो युक्रेन पनि यति छिटै यो रूपमा विस्फोट होला भन्ने चाहिँ हामीले लागेको थिएन। हामीले त्यो बेला पनि दक्षिण चीन सागर हैन, चीन, ताइवान, उत्तर कोरिया, जापान आदि इत्यादिका कुराहरू चाहिँ बढी केन्द्रित भयौँ हामी। त्यही बिचमा चाहिँ तपाईँको युक्रेनमा विस्फोट भयो। अब यो नेपालको भ्रमणको चाहिँ तपाईँको डरलाग्दो पाटो के हो भन्छ भने, युक्रेन सङ्कट एउटा लामो युद्धमा परिणत भइसकेको छ। अब हैन, त्यो कुरा रुसले पनि तपाईँको भनिसकेको छ, अमेरिकनहरूले पनि भनिसकेका छन्, नेटोले पनि भनिसकेको छ। त्यसकारणले अब यो युक्रेन सङ्कट चाहिँ त्यहाँबाट बाहिर गएर
यसले लामो चाहिँ युद्धको रूप लिइसकेको हुनाले अब सबैका रणनीति त्यो अनुसार बढिरहेका छन्। जस्तो त्यो अनुसारको ध्रुवीकरण पनि भएको छ। जस्तो अहिले पछिल्लो अवस्थामा नेटोमा फिनल्यान्ड र स्विडेनलाई चाहिँ सामेल गर्ने कुरालाई लिएर नेटोमा विभाजन आयो हैन। जस्तो क्रोएसिया र टर्कीले चाहिँ खुलेआम त्यसको विरोध गरिरहेका छन्। मलाई लाग्छ उनीहरू निस्कन पनि सक्छन् हैन, त्यहाँबाट निस्कन सक्छन्। अब दोस्रो चाहिँ तपाईको रुसी ग्यासलाई लिएर युरोपियन युनियनमा ठुलो विभाजन आयो र मेरो आफ्नो भाषामा भन्छ भने अमेरिकन र EU का जो केही देशहरू छन् उनीहरू चाहिँ रुसको चाहिँ तपाईको यो प्राकृतिक ग्यास र तेललाई लिएर जुन रणनीति बनाएको थिए त्यसमा चाहिँ उनीहरू पूर्ण रूपमा असफल भइसकेका छन् र यो डलरको तुलनामा चाहिँ रुबलको मुद्रा निकै माथि गएको छ, निकै बढेर गइरहेछ। यसले गर्दाखेरि तपाईको हुन्छ भने न रुस उनीहरूको प्रतिबन्धले ढल्यो हैन, ढल्ने अवस्थामा देखियो, न चाहिँ तपाईको युक्रेन सङ्कट चाहिँ दुई देशको मामिलामा मात्रै सीमित रह्यो। त्यसकारणले गर्दाखेरि युक्रेन सङ्कटसँग जोडिएको जो चाहिँ वैश्विक रणनीति हो अब यसलाई कहाँ विस्तार गर्ने भन्ने खेलमा सबै लागेका छन्। अब नेपाल त्यही हो। मैले भन्न खोजेको नेपाल किन खतरनाक छ, जस्तो मैले ताइवानको कुरो किन उठाएँ भन्छ भने ताइवानमा प्रत्यक्ष युद्ध हुन्छ। यदि ताइवान र तपाईको क्षेत्रमा भट्कियो भने त्यहाँ प्रत्यक्ष युद्ध हुन्छ, जुन चाहिँ जोखिम अहिले अमेरिकाले कुनै पनि हातमा मोल्दैन। जस्तो उसको काम के हो भन्छ भने अरूलाई एउटा छद्म युद्ध लड्ने, अर्कालाई ढाल बनाएर छद्म युद्ध लड्ने उसको अहिलेसम्मको रणनीति देखिएको छ। जस्तो युक्रेन केसमा पनि हिजो अस्ति मात्रै चाहिँ एउटा निर्णय अब उसको चाहिँ एउटा कुरो बाहिर आएको छ, लामो दूरीको मिसाइल चाहिँ युक्रेनलाई चाहिँ नबेच्ने अथवा सहयोग नदिने भनेर चाहिँ अमेरिकाले घोषणा गर्यो हैन। किन भन्छ भने युक्रेनले त्यो लामो दूरीको चाहिँ मिसाइल प्रयोग गर्यो, क्षेप्यास्त्र प्रयोग गर्यो र रुसको भित्री भागसम्म हान्यो भने त्यो चाहिँ रुस र हामी बीचको सिधा युद्धमा परिणत हुन सक्छ, रुसले हामीमाथि एट्याक गर्न सक्छ भनेर उनले युक्रेनलाई चाहिँ लडाइराख्ने हैन, रुससँग चाहिँ तपाईको बर्बाद पारिराख्ने जुधाएर, तर चाहिँ त्यसबाट उत्पन्न परिणाम आफूतिर नआओस् भन्नको निम्ति युक्रेनलाई त्यस्तो खालको सहयोग पनि नदिने त्यो रणनीतिमा छन्। नेपालको भूराजनीति त्यस्तै हो। जस्तो नेपालको भूराजनीति के हुन्छ भने उनीहरूले प्रयोग चीन विरुद्ध इन्डियालाई गरेका छन्। नेपालको भूराजनीतिका कुरा गर्दाखेरि जसरी रुस विरुद्ध युक्रेनलाई गरे, अब चीन विरुद्ध उनले चाहिँ इन्डिया मार्फत चाहिँ नेपाली भूमि प्रयोग गर्ने र यहाँबाट एउटा स्वतन्त्र तिब्बतको आन्दोलन अगाडि बढाउने अथवा चाहिँ त्यो युद्ध अगाडि बढाउने खालको योजनामा उनीहरू अगाडि बढेका छन् र यसको निम्ति एउटा कानुनी आधार चाहिँ तपाईको एमसीसीले दिएको छ। एमसीसी अनुमोदनपछि यदि त्यसका चाहिँ तपाईको सबै प्रावधान लेखिएका कुराहरू अगाडि बढाउन उनीहरू सफल भए भने अब त्यो ढङ्गको एउटा चाहिँ पूर्वाधार उनले एमसीसीसँग बनाछन्। अब यही सन्दर्भमा अब कसरी यो चिजलाई एउटा कार्यान्वयनमा लैजाने भन्ने खेल अन्तर्गतै उनीहरू आएका छन् र अहिले सबै क्षेत्रतिर अमेरिकनहरूको के देखिन्छ भन्छ भने सबै क्षेत्रभित्र त्यो मान्छेको मनोविज्ञानलाई प्रभावित पार्नको निम्ति त्यस्ता मान्छेहरूलाई भेट्ने हैन, जो आफूले पुरस्कार दिएका, जस्तो अहिले कुरा आछ केही चाहिँ सामाजिक कार्यकर्ताहरू, जस्तो मुस्कान खातुनको कुरा छ जो एसिड प्रकरणमा पीडित एकजना युवती थिइन्, उनको कुरा छ। यस्ता मान्छेहरूलाई भेटेर तपाईको अलिकति वाही लिने हैन, अमेरिकाले यसो गरिरहेछ भन्ने लिने, जस्तो चाहिँ तपाईको यस्तै क्रियाकलापहरू गरेर उनीहरू नेपालको भूराजनीतिलाई अब छिटोभन्दा छिटो एउटा चाहिँ चीन विरोधी एउटा रणनीति, एउटा त्यो भूगोलमा कसरी परिणत गर्ने भन्ने योजनाबाट नै उनको यो दौडधुप चाहिँ अलिकति घनीभूत भएको चाहिँ म बुझ्छु। पछिल्लो समय अमेरिका विशेष गरी पश्चिमा खुलेर नै चीनको विरोधमा गतिविधि गरेको देखिन्छ। यदि यो गतिविधि अझ तीव्र रूपमा बढ्दै गयो भने यसले कस्तो प्रकारको रूप लिने सम्भावना देखिन्छ? यसले नेपाललाई कुन हदसम्मको असर गर्छ? असर यस्तो हो, जस्तो मैले भने नि यसको आकलन हामीले कसरी गर्ने हो भन्छ भने जसरी युक्रेनलाई एउटा उदाहरण हेरौँ। जस्तो मैले ताइवान त्यत्रो समस्या होइन, मैले किन भनेको भन्छ भने जस्तो ताइवान चाहिँ तपाईको चीनको मुख्य भूमिबाट छुट्टिएको छ हैन, अलग्गै छ। मानौ त्यो चाहिँ उनीहरूले कब्जा गरे हैन, एकछिन मानौ अब पश्चिमाहरूले कब्जा गरे भने पनि त्यो कब्जा गर्ने हो ताइवानबाट चीनलाई एकदम तत्कालै ठुलै समस्या चाहिँ तपाईको उत्पन्न हुँदैन, लडाईँ चल्ला
होइन प्रत्यक्ष रूपमा चीनमाथि खतरा चाहिँ त्यहाँबाट आउँदैन। त्यसकारणले चीनको निम्ति मैले त्यति ठुलो चाहिँ एकदम संवेदनशील खतरा ताइवान हो भने चाहिँ मैले मान्दैन। जस्तो म युक्रेनलाई हेर्छु, जस्तो युक्रेनको के हो भन्छ भने जस्तो अहिले पूर्वी युक्रेन लगभग रुसको नियन्त्रणमा गयो र रुसमा त्यो भाग मिलाइन्छ, यसमा कुनै शङ्का छैन। जस्तो डोनबास क्षेत्र भन्छ नि, लुहान्स्क र चाहिँ के अरे चाहिँ डोनेस्क भनी जो चाहिँ दुईटा सहर छन् र त्यो वरिपरिको डोनबास क्षेत्र छ, त्यो चाहिँ अब रुसले लिन्छ, मैले बुझेसम्म लिन्छ। जस्तो मारियोपोलको चाहिँ तपाईँको लडाइँ टुङ्गियो, युक्रेनले आत्मसमर्पण गर्यो होइन। त्यहाँको एजो बटालियन जो अमेरिकन बटालियन हो, त्यो चाहिँ युक्रेनी सेनै होइन, त्यो अमेरिकनहरूले बनाएको हो र युक्रेनी सेनामा चाहिँ मिलाएको 2014मा। त्यहाँ रुसले कब्जा गर्यो र दक्षिणतिर रुस लागिरहेको छ। जस्तो यो ओडेसा क्षेत्रतिर जो काला सागरसँग कृष्ण सागरसँग जोडिएको छ। अब यो सबै भूभागलाई उसले किन कब्जा गरिरहेको छ रुसले त भन्छ भने आफ्नो चाहिँ एउटा सुरक्षाको एउटा चाहिँ तपाईँको लाइन चाहिँ उसले निर्माण गरिरहेको छ। किन भन्छ भने अब उनलाई के थाहा थियो भन्छ भने अमेरिकनहरू नेटोको नाममा चाहिँ ठ्याक्कै रुसी सीमामा आएर बस्ने, रुसको सिमाना नजिकै बस्ने जुन योजना बनाएको थिए, त्यो पनि संवेदनशील ठाउँ, त्यो पनि कहाँ भन्छ भने जहाँबाट क्रिमिया पुरै जोखिममा पर्छ होइन। जस्तो डोनबास क्षेत्र र ओडेसा क्षेत्रको बिचमा छ तपाईँको क्रिमिया, बिचमा पर्छ। अब यो दुईटालाई कन्ट्रोल नगरिकन चाहिँ क्रिमिया पनि सुरक्षित नरहने भयो, रुसको सिमानामै अमेरिका गएर बस्ने भयो। त्यसकारणले गर्दाखेरि अब उसले एउटा सुरक्षाको निम्ति एउटा बफर जोन जस्तो होइन एउटा भूभाग गठन निर्माण गर्नुपर्ने भयो, एउटा शक्ति सन्तुलनको निम्ति होइन, आफ्नो सुरक्षाको निम्ति चाहिने शक्ति सन्तुलन निर्माण गर्नुको निम्ति रुसले त्यो कदम अगाडि बढायो। मैले नेपालसँग तुलना त्यो किन गर्न खोजेको भन्छ भने नेपाल पनि तपाईँको जस्तो तिनको एउटा सुरक्षा कवच हो एउटा कोणबाट, जसरी तिब्बत नेपालको सुरक्षा कवच हो। मैले धेरै पटक भनेको छु, जस्तो इन्डियाले हामीलाई अहिलेसम्म 3-4 पटक नाकाबन्दी लगायो। एकछिन मानौँ हामी त्यो तिब्बत चाहिँ इन्डियनहरूको चाहिँ प्रभावमा भइदिएको भए अथवा चाहिँ अमेरिकनहरूको प्रभावमा भइदिएको भए त नेपाल चारैतिरबाट उनको घेरामा पर्थ्यो। तीनतिरबाट त इन्डियाको घेरामा अहिले पनि छ नै, चारैतिरबाट पर्थ्यो र नेपाल उहिल्यै समाप्त हुन्थ्यो। अहिले होइन, उहिल्यै समाप्त हुन्थ्यो। मलाई लाग्छ तपाईँको बङ्गलादेश र सिक्किमको घटनापछि नै नेपालको अस्तित्व रहने थिएन। नेपाल बचेको एउटै कारण के हो भन्छ भने तिब्बत चीनको अङ्ग होइन रहेको हुनाले नेपाल जोगिएको हो। अब चिनियाहरूलाई पनि यही हो। नेपाल के हो भन्छ भने उनीहरूको चाहिँ तपाईँको सुरक्षाको कवच हो एउटा नेपाल। नेपाल हुन्थेन भने होइन उनको तिब्बतको सिमाना समय चाहिँ उनका शत्रुहरू गएर बस्ने र गतिविधि गर्न उनलाई धेरै सजिलो हुन्थ्यो। यतिको अनुकूल तपाईँको नाका अन्यत्र कहीँ पनि उपलब्ध छैन, अरू देशबाट पनि उपलब्ध छैन। सिमाना जोडिएको छ, तिब्बतसँग चाहिँ इन्डियाको सिमाना पनि जोडिएको छ, तर मान्छे आवत जावत गर्न सकिने सम्भावना एकदमै कम छ। फाटोफुटो मात्रै हो, सकिँदैन। त्यो सबै अनुकूलता नेपालमा छ। त्यसकारणले अब यो त चाहिँ चिनिया पक्षले पनि बुझेको छ होइन। चिनिया पक्ष मात्र होइन, अहिलेको यो पछिल्लो भू राजनीति विश्वको हेर्ने हो भने जो चाहिँ पश्चिमाहरूको विरुद्धमा जो चाहिँ एउटा चाहिँ तपाईँको ब्लक बन्दैछ नि, यो सबैले बुझेको छ यो कुरा। त्यसकारणले नेपालभित्रबाट त्यस्तो खालको कुनै एउटा देशको स्वार्थको निम्ति, भू राजनीतिक स्वार्थको निम्ति अर्का देशका विरुद्धमा नेपालको भू राजनीति प्रयोग हुने सम्भावना देखिने बित्तिकै नेपाल युक्रेन हुन्छ, यसमा कुनै पनि शङ्का छैन। मैले युक्रेनको कुरो त्यही उठाएको। किन भन्छ भने रुसिया त निर्णायक रूपमा उसले जस्तो भन्यो नि, रुसमाथि चाहिँ असुरक्षा पैदा हुन्छ भने हामी चाहिँ जत्रो लडाइँ लड्न पनि तयार छौँ होइन, जस्तो सुकै लड्न पनि तयार छौँ भनेर उसले घोषणा गरि नै सक्यो होइन। सिङ्गो नेटोलाई उसले च्यालेन्ज दिइ नै सक्यो र रुसीहरूको त्यही रणनीति, त्यही मानसिकता बुझेर नै पश्चिमाहरू सिधै हात हाल्न नसकेको अवस्था हो। उनले फिनल्यान्ड र स्विडेनलाई राखे पनि उनले गर्न सक्ने केही पनि छैन। उनले गर्न सक्ने मलाई लाग्छ केही पनि सक्दैनन्। र अब अहिलेसम्मको सूचनाअनुसार युक्रेनमा रुसले आफ्नो जुन शक्ति लगाएको छ त्यो रुसको कुल चाहिँ सैन्य शक्तिको मात्रै 20% शक्ति होइन, त्यो पनि उन्नत स्तरको माथिल्लो स्तरको चाहिँ प्रविधि उसले प्रयोग गरेको छैन, मध्यम स्तरको मात्रै प्रयोग गरेको छ, तल्लो स्तरको छ र केवल 20% शक्ति उपयोग गरेको छ। त्यसकारणले अब रुस जुन भूमिकामा आउनु पर्यो नि,
आफ्नो चाहिँ अखण्डताको रक्षाको निम्ति जुन भूमिकामा प्रस्तुत हुनु पर्यो, अब चीन त्यो भूमिकामा आउन बाध्य हुन्छ। उसको निम्ति अरूको कुनै पनि विकल्प हुँदैन। त्यसकारणले नेपालको भूराजनीतिमा चीनका विरुद्ध अब तिब्बती प्रयोग गरेर अथवा अरू यहाँका व्यक्ति प्रयोग गरेर, काङ्ग्रेस प्रयोग गरेर, अरू प्रयोग गरेर कुनै पनि गतिविधि हुनादिन त्यो स्पष्ट रूपमा चाहिँ तपाईँको एउटा व्यवहारमै देखिने गरी चाहिँ आउँछ र नेपालको एउटा अवस्था जसरी युक्रेन जसरी फस्यो नि हैन, जस्तो पात्रलाई उनीहरूले खडा गरेर एउटा पुरै आफ्नो हातको खेलौना राजनीति केही पनि नबुझ्ने एउटा नितान्त छाप मात्रै लगाउने, हस्ताक्षर मात्रै गर्ने एउटा पात्रलाई उठाएर जसरी युक्रेनलाई उनले चाहिँ तपाईँको आगोको खरानीको चाहिँ तपाईँको थुप्रोमा परिणत गरिदिएर फाइदा उठाइरहेका छन्। ठ्याक्कै त्यही अवस्थामा नेपाल पुग्छ। उनको मिसन त्यही हो। र युक्रेन पछि मलाई लाग्छ युक्रेन पछि अमेरिकनहरूको हैन, यसमा इन्डियन पनि छ, उनीहरूको निशाना भनेकै अब नेपाल हो। यसमा कुनै पनि शङ्का छैन। यो इन्डियाको कुराकानी गरौँ। इन्डियाको पछिल्लो समय भूमिका हेर्ने हो भने जस्तै अमेरिकनहरू पश्चिमाहरू नेपालमा सिधै प्रत्यक्ष रूपमा खेल्न सक्ने सम्भावना अलिक कम देखिन्छ। भारत मार्फत अमेरिकनहरू पश्चिमाहरू खेलेको देखिन्छ। पछिल्लो समय भारतको पनि आफ्नो इन्ट्रेस्ट छ, जस्तै सिक्किमीकरणको मोडलमा लैजाने अथवा नागरिकता मार्फत फिजीकरणको मोडलमा लैजाने, नागरिकता विधेयकको कुराहरू पनि उठिरहेको छ। भारतको आफ्नो इन्ट्रेस्ट चाहिँ के छ नेपालमा? अमेरिकनहरूको एजेन्डा बोक्दा अथवा उनीहरूलाई सहयोग गर्दा भारतलाई पनि त त्यसले भविष्यमा असर त पर्ला। अहिले भारतको भूमिका चाहिँ कस्तो देखिन्छ नेपालको सन्दर्भमा? नेपालको सन्दर्भमा जस्तो उनीहरूको अहिले के उनीहरूको एउटा दुविधा अथवा चाहिँ एउटा दोगला अस्पष्ट एउटा नीति पहिलेदेखि के छ भन्छ भने उनीहरूको भूमिका के हो त्यो उनीहरू स्पष्ट पार्न सकिरहेका छैनन्। मलाई लाग्छ अझै लामो समय इन्डियनहरूको भूमिका स्पष्ट हुँदैन उनको आफ्नो कमजोरीको कारणले। जस्तो रुससँग अहिलेको यो ध्रुवीकरणमा रुस र चीनसँग पुरै चाहिँ दुश्मनी कायम गर्दा पनि उनका अगाडि ठुलो जोखिम छ हैन, ठुलै जोखिम छ जसको सामना उनीहरू गर्न सक्ने स्थिति मैले देख्दिनँ। र अर्कोतिर हेर्ने हो भने जस्तो पश्चिमाहरूसँगको गएको चाहिँ 90को दशकको अन्त्यदेखि 90को दशकको अन्त्यदेखि लिएर अहिलेसम्म पश्चिमाहरूसँग जसरी उनको सम्बन्ध विस्तार हुँदै गयो, विभिन्न खालका सन्धि सम्झौता हुँदै गए, त्यो घेराबाट इन्डिया बाहिर मुक्त हुन पनि असम्भव छ। त्यसमा पनि मलाई के लाग्छ भन्छ भने मेरो आफ्नो विश्लेषण, अब पश्चिमाहरू चाहिँ यो क्षेत्रका वरिपरि पस्दा इन्डियामा आउने जो खतरा उत्पन्न हुने खतरा एउटा पाटो, र दोस्रो पाटो पश्चिमाहरूसँग लागेर चीन र रुसका विरुद्धमा चाहिँ तपाईँको खडा हुँदाखेरि उत्पन्न हुने खतरा, यो दुईटै जोखिममा उसको भूमिका के हो भन्ने उसले निर्धारण गर्न सकिरहेको छैन। र उसलाई के चिजले निर्धारण गाइड गरिरहेको छ भन्छ भने इन्डियनहरूमा 100 रूपमा चीन विरोधी एउटा कुण्ठा मात्रै छ। इन्डियनहरूको विदेश नीति त्यहाँबाट तय हुन्छ हैन। अन्तर्राष्ट्रिय ग्लोबली हेर्दाखेरि इन्डियनहरूको रणनीति कहाँबाट तय हुन्छ भन्छ भने कसरी चीनको विरोध गर्ने र चीनलाई कमजोर बनाउने भन्ने सोचबाटै उनको रणनीति विदेश नीति तपाईँको तय हुन्छ। अब यो कोणबाट हेर्दाखेरि मैले के देख्छु भन्छ भने हो जस्तो पश्चिमाहरू यो क्षेत्रमा पसे भने उनको मिसन चीनलाई टुक्र्याउनु र कमजोर बनाउनु मात्रै होइन, त्यसमा सफल भए भने उनले इन्डियालाई पनि बाँकी राख्दैनन्। किन भन्छ भने त्यो यो लडाईँ यो ध्रुवीकरणको एउटा नदेखिएको पाटो, नबोलिएको नभनिएको पाटो सभ्यता र संस्कृतिसँग जोडिएको छ। अब त्यसमा वर्चस्व जस्तो पूर्व र पश्चिमको लडाईँ भन्ने गर्छौँ नि हामी, जसको एउटा महत्त्वपूर्ण निशाना इन्डिया पनि हो हैन। कल्चरली हेर्दा सांस्कृतिक रूपमा हेर्दाखेरि उनीहरूको निशाना इन्डिया पनि हो। त्यो कोणबाट इन्डिया जोखिममा छ त्यो उनीहरूले बुझेका छन्। तर उनको जो स्तर छ, चेतनाको स्तर, जो सोच छ, उनीहरूले तात्कालिक चिजमा जसरी महत्त्व दिइरहेछन् नि, अब चीनसँग भएका सिमानाहरू जस्तो वार्ता गर्ने, सुल्झाउने, त्यसलाई टुङ्ग्याउने, जस्तो चीनसँग सबै देशको सिमाना सुल्झायो। अब इन्डिया बाहेक कुनै पनि देशसँग चीनको सिमाना समस्या छैन, एक गरी त्यहाँ पनि सुल्झन सक्थ्यो। तर इन्डियनहरूले अब त्यो दिशातिर पनि कदम चलाउन खोजेको देखिँदैन। त्यसैले चीन विरोधी जो उनको मानसिकता छ, उनको अन्तर्राष्ट्रिय चाहिँ नीति निर्धारण गर्ने फ्याक्टर त्यो भएको हुनाले एउटा,
र दोस्रो चाहिँ मलाई के लाग्छ भन्छ भने यो ध्रुवीकरणमा जस्तो रुस र चीन अब छुट्टिन सक्ने सम्भावना छैन हैन। जस्तो यो पश्चिमाहरूसँग लडाइँमा मलाई लाग्छ छुट्टिन सक्ने सम्भावना मात्रै नभएको मात्रै होइन कि दुईटा देशका बीचमा धेरै ठुलो लामो छलफल सम्भावित सबै परिणामहरूको आकलनपछि नै युक्रेनको घटना अगाडि बढेको छ र त्यो अनुसार सबै चिज जस्तो अहिले यो रुसमाथि जति पनि नाकाबन्दी लगाए यिनीहरूले प्रतिबन्ध लगाए त्यो सबैमा थ्याग्ने र रुससँग कारोबार एकदमै बढाउनेमा चीन अग्रपङ्क्तिमा छ। अब यो चिजलाई हेर्ने हो भने यो पाटोलाई इन्डियनहरू बिस्तारै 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 अलिकति परिस्थिति बन्दै जाने क्रममा रुससँग दूरी बढाउने एउटा चाहिँ स्थिति मैले बढी सम्भावना देख्छु हैन। चीनको रिसले यदि चीन हुन्न थियो बीचमा भने इन्डियनहरूको भूमिका अर्को पनि हुन सक्थ्यो। त्यसकारणले उनको चाहिँ विदेश नीति कस्तो छ भन्छ भने देशको हित केबाट हुन्छ भन्ने भन्दा अथवा विश्वको ध्रुवीकरणको प्रवृत्ति के हो भनेर हेर्ने भन्दा पनि यो ध्रुवीकरणमा चाहिँ तपाईको चीनको पोजिसन के हुन्छ र त्यो पोजिसनले हामी कता पुग्छौं, हाम्रो पोजिसन कहाँ जान्छ भन्ने कुराबाट निर्धारण गर्दा उनीहरू बिस्तारै बिस्तारै पश्चिमा कित्ताको अलिकति नजिक जाने सम्भावना मैले देख्छु। किन भन्छ भने त्यो कहाँबाट पनि देखिन्छ भन्छ भने जसरी चाहिँ तपाईको रुसले त मुकै फोरेर जस्तो क्वाडलाई एसियन नाटो भनिसकेको छ। एसियाको नेटो हो, त्यो चीनलाई घेर्न चीनका विरुद्धमा खडा गरिएको संस्था हो भनेर चाहिँ रुस पनि बोलिसकेको छ। चीन मात्रै होइन, अब त्यसलाई चाहिँ कसरी सुदृढ गर्ने भन्नेमा चाहिँ इन्डियनहरू रातो दिन लागिरहेका छन् हैन। क्वाडलाई कसरी बलियो बनाउने, जस्तो अहिले त त्यसमा चाहिँ तपाईको दक्षिण कोरिया जोड्ने अरू देशहरू जोड्ने सम्बन्धका कुराहरू आइरहेका छन्। अब त्यो कहाँबाट इन्डियनहरूको जोड आइरहेछ भन्छ भने अब त्यसबाट चीनलाई कमजोर बनाउने भन्ने सोचबाट मात्रै आएको छ। त्यसले परिणाम के ल्याउँछ भन्ने कुराबाट उनीहरूले केही पनि सोचेका छैनन्। पछिल्लो घटनाक्रम हेर्दाखेरि भारत चाहिँ चीनको विरुद्ध खडा भएको नै देखियो। पछिल्लो गतिविधि हेर्दाखेरि हो यो चीनलाई कसरी हुन्छ कमजोर बनाउन उसले पछिल्लो समय अखण्ड भारतको मुद्दा पनि उठाइरहेको छ। एसियामा तेस्रो धारको रूपमा अगाडि बढ्न खोजिरहेको छ भारत भन्ने देखिन्छ अहिले। हो त्यो देखिन्छ र त्यो उनीहरूले मैले कस्तो देख्छु हुन्छ भने त्यो अर्को मुकुण्डोबाट इन्डियनहरू एउटा चीन र रुसका विरुद्धमा एउटा चाहिँ अर्को ब्लक कसरी बनाउने भन्नेमा अर्को कोणबाट उनीहरू खेलिरहेको बुझ्छु। त्यो भनेको हुन्छ भने त्यो युरोपियन कोण हो। जस्तो अहिले सिधै टक्राउ, जस्तो रुस र चीनको सिधै टक्राउ अमेरिकनहरूसँग छ। त्यसकारणले अमेरिकासँग खुलेर देखिन उनीहरूलाई सम्भव छैन। तर घुमाइफिराइकन त्यो पश्चिमै ब्लकमा बस्ने र चीन विरुद्ध हैन जो उनको एउटा भरपर्दो एलायन्स हुन सक्छ नि भोलि, त्यो चाहिँ कसरी जोगाउने भन्नको निम्ति यिनीहरू चाहिँ तपाईको युरोपियनहरूसँग मिलेर एउटा अर्को ब्लक बनाउने र त्यो आवरणमा चाहिँ तपाईको अगाडि बढ्ने खालको कोसिस देखिन्छ। जस्तो मोदीको युरोप भ्रमण भयो हैन, मोदीको युरोप भ्रमण भयो र युरोपियनहरूको पनि मैले मुभ त्यही देख्छु। मैले के देख्छु भन्छ भने इन्डियनहरूलाई अहिले सिधै रुसका विरुद्ध खडा हो भनेपछि इन्डियनहरूले मान्दैन, सक्दैन। त्यसकारणले अहिले रसियनहरूलाई फसाउने, रसियनहरूसँग चाहिँ इन्डियनलाई फसाउने उनले जुक्ति के निकाले भन्छ भने रसियनसँग तिम्रो राम्रो सम्बन्ध छ, त्यसकारणले युक्रेनमा त्यो आक्रमण रोक्नुको निम्ति तिमीले चाहिँ निर्णायक भूमिका खेल्न सक्छौ, पहल गर्न सक्छौ, मध्यस्थता गर्न सक्छौ, त्यो गर भन्दा भने चारै देशमा जस्तो जर्मनीले त्यही भन्यो, फ्रान्सले त्यही भन्यो, स्विडेन गए त्यही भने हैन, चारै देशमा त्यही सल्लाह दिए। त्यो सल्लाह कहाँबाट आइरहेछ भन्छ भने जस्तो अब त्यो त वार्ताबाट कुनै सुल्झिने मुद्दा त छैन हैन। लडाई अमेरिका, लडाई नेटोसँग छ रुसको, युक्रेन त चाहिँ निमित्त कारण बनेर चाहिँ शिकार मात्रै भएको हो। लडाई नेटोसँग छ, नेटोसँगको लडाई अब चाहिँ तपाईको रुस र युक्रेनका बीचमा वार्ता गरिकन सुल्झिने समस्या त होइन। तब सुल्झिदैन भने इन्डियाले पहल गर्छ, के प्रस्ताव राख्छ, अनि चाहिँ नसुल्झेपछि मेरो कुरो रुसले मानेन, उसले भन्ने त्यही हो। अनि त्यो दिशातिर लगेर इन्डियालाई अलिकति चाहिँ रुसबाट टाढा राख्ने र अलग्याउने रणनीतिमा युरोपियनहरू लागे र इन्डियनहरू पनि के लागे भन्छ भने अहिले अमेरिकाको पक्षमा खुलेर देखिन नसक्ने भएको हुनाले र युरोपियन युनियनले पनि अमेरिकाभन्दा अलिकति फरक, केही सानो रूपमा केही फरक भूमिका युक्रेन सङ्कटमा खेल्दै आएको हुनाले, थोरै तलमाथि भएको हुनाले युरोपियनसँग मिलेर देखेर खुलेर जाँदा
अलिकति सजिलो भयो। इन्डियनहरूले त्यो भूमिका अहिले खोजिरहेका छन्। अब यो युरोपियनहरूसँगको जो निकटताको पहल हो नि उनको, यसले पनि के बुझाउँछ, के देखाउँछ, उनको त्यो रुचिले के देखाउँछ भन्छ भने इन्डियन सत्ता बिस्तारै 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 पश्चिमाहरूसँग अलिकति निकट हुने र रुससँग अलिकति दूरी बढाउँदै जाने खालको रणनीतिमा लागेको छ। प्रत्यक्ष सामुन्यमा तत्कालै चाहिँ कुनै जोखिम नमोल्ने र बिस्तारै बिस्तारै त्यो परिस्थिति भएपछि जाने भन्ने खालको रणनीतिमा लागेको छ। इन्डिया चाहिँ मलाई लाग्छ तपाईको अहिले चाहिँ तपाईको रुस र चीन अथवा यो विश्वको ध्रुवीकरणमा पश्चिमा विरुद्धको जो चाहिँ एउटा मोर्चाबन्दी छ, जो ध्रुवीकरण चलिरहेको छ नि, यसमा इन्डिया सहयोगी तत्कालै हुन सक्ने सम्भावना मैले देख्दिनँ। पछिल्लो समय यो स्विडेन र फिनल्यान्डको विषय अलि बढी चर्चामा आएको छ। स्विडेन र फिनल्यान्डले नेटोको सदस्य हुन पाऊँ भनेर आवेदन नै दिइसकेका छन्। त्यसलाई अमेरिकाले सकारात्मक रूपमा वेलकम पनि गरेको अवस्था देखियो। रुसले चेतावनी चाहिँ के दिएको छ भने यदि यी दुईटा राष्ट्र नेटोमा सहभागी भएमा प्रत्यक्ष हामी आक्रमण गर्छौँ भन्ने हिसाबले चेतावनी पनि दिएको छ। केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले यी दुईटा राष्ट्रहरू नेटोमा सहभागी भए विश्वयुद्धको सुरुवात त्यहीँबाट हुने भनेर समाचारहरू पनि बाहिर आइरहेका छन्। यो दुईटा राष्ट्र यदि नेटोमा सहभागी भयो भने विश्वमा यसले कस्तो प्रकारको रूप लिन्छ? अब यो एउटा यो के हो भन्छ भने स्विडेन र फिनल्यान्ड नेटोमा सामेल भएर त्यसले अहिलेको ध्रुवीकरणमा तात्विक कुनै चाहिँ अन्तर ल्याउने र अहिले जे स्थिति छ योभन्दा ठुलै चाहिँ कुनै तपाईँ प्रभाव पार्ने सम्भावना मैले देख्दिनँ। मैले केही पनि देख्दिनँ। यो एउटा रुसका विरुद्ध विश्वका देशहरू रुससँग असुरक्षित भए, रुससँग सबै चाहिँ भयभीत हुँदै गए। त्यसकारणले रुसबाट जोगिने सुरक्षा कवच भनेको नेटो हो भन्ने देखाउनको निम्ति यो दुईटा देशका शासकहरूलाई प्रयोग गरिकन यो चाहिँ पश्चिमाहरूले चालेको कदम हो। अब त्यो दुईटा देशलाई न रुसबाट खतरा थियो, न चाहिँ उनी नेटोमा सामेल हुँदैमा उनको सुरक्षाको कुनै ग्यारेन्टी छ। होइन, यो दुईटै कुरा गलत हो। त्यसकारणले यो एउटा प्रोपोगन्डा हो, एउटा कोणबाट प्रोपोगन्डा हो, अमेरिकनहरूको प्रोपोगन्डा हो। त्यो मनोवैज्ञानिक रूपमा रुसलाई चाहिँ आक्रमणकारी देखाउने एउटा उसको प्रयास हो। अब यसको दोस्रो पाटो के हो भन्छ भने रुसलाई असर त्यति बेला मात्रै हुन्छ र रुसले भनि पनि सकेको छ, उसले जवाब त्यति बेला मात्रै दिन्छ जब तपाईको फिनल्यान्ड, विशेष गरिकन फिनल्यान्डको भूमिमा नेटोको सेना र परमाणु हतियार तैनात गरिन्छ। त्यसपछि यसको जवाब रुसले दिन्छ भनिसकेको छ र त्यो दिन्छ पनि, त्यो दिन्छ। मलाई लाग्छ त्यही कारणले होला यो पछिल्लो कालमा नेटोको सहायता लिने निवेदन दिएर पनि फिनल्यान्डले अस्ति भर्खरै के भन्यो भन्छ भने हामी नेटोको सदस्य भए पनि यहाँ हाम्रो देशभित्र नेटोको सेना, नेटोको बेस क्याम्प राख्ने, होइन सैन्य क्याम्प राख्ने र परमाणु हतियार बनाउने हाम्रो कुनै पनि सोच छैन, हामी त्यो काम गर्दैनौँ भनेर फिनल्यान्डले सफाई दिएको छ अस्ति भर्खरै। त्यसकारणले गर्दाखेरि अब यो प्रोपोगन्डा अनुसार नै काम जान्छ भने अब उनी नेटोमा सामेल भएर सदस्य मात्रै भएर रुसलाई एउटा ठुलै खतरा आइहाल्ने सम्भावना मैले देख्दिनँ। तर एउटा चाहिँ के सत्य हो भन्छ भने त्यो रुसको सीमाको नजिक सबै देशहरूलाई नेटोमा सामेल गरेर अब भोलि दीर्घकालीन हिसाबले पछिको निम्ति एउटा खतरा जोखिम पैदा गर्ने, जस्तो फिनल्यान्डले अहिले त भन्यो हामी नेटोको सेना पनि राख्न दिन्नौँ, हामी चाहिँ परमाणु हतियार पनि तैनात गर्न दिन्नौँ, नेटोको सदस्य मात्रै हुन्छौँ त भन्यो। तर मानौँ भोलि रुस कमजोर भयो भने अहिले यिनले बोलेको कुरो उल्टाउँछ र भोलि त राख्छन् फेरि, होइन। जस्तो अहिले युक्रेन सङ्कट त्यही हो, त्यो त चाहिँ पूर्व सोभियत गणराज्यहरू र चाहिँ पूर्वी युरोपका कुनै पनि देशलाई नेटोमा सामेल नगर्ने, नेटोको विस्तार नगर्ने भन्ने यिनको सहमति त 1991 मै भएको हो नि। तर रुस कमजोर भएपछि त त्यसलाई तिनले तोडे, सहमतिलाई तोडे। युक्रेन सङ्कट त्यहीँबाट आएको हो। त्यो सहमति तोडेपछि रुसले चाहिँ बलियो हुने बित्तिकै चाहिँ बदला लियो, होइन, कारबाही अगाडि बढायो। अब भोलि फिनल्यान्डले पनि अहिले जे बोलेको छ त्यसको विपरीत काम गर्न सक्छ, होइन। त्यसको निम्ति नेटोको सहायता लिइसकेपछि एउटा आधार चाहिँ भयो। तर अहिले उनीहरू सहायता लिँदैमा ठुलो उथलपुथल हुन्छ भन्ने लाग्दैन मलाई। तर भविष्यको निम्ति रुसलाई घेर्ने उनीहरूको रणनीति चाहिँ हो, नेटोको रणनीति हो। तर मलाई चाहिँ एउटा विश्वास के छ भन्छ भने के, जस्तो अहिले मानव युक्रेन त अब रुसको निम्ति त्यति ठुलो समस्याको विषय छैन, होइन। मलाई के लाग्छ भन्छ भने
अब जस्तो रुसलाई चीन जस्ता देशहरूलाई कुनै जोखिमै भयो भनेपछि त्यो चाहिँ फिनल्यान्डसँग होइन लड्ने, फिनल्यान्डसँग उनीहरू लड्दैन होइन। त्यो त उनी जस्तो फिनल्यान्ड युक्रेनमाथि चाहिँ कारबाही गर्ने कुन बेला हो भन्छ भने जबसम्म नेटोको अर्को कुनै शक्ति ठुलो शक्ति सामुन्यमा आउन सक्दैन भनी चाहिँ निश्चित हुँदासम्म हात हाल्ने हो होइन। अब तर ठुलो स्केलमा अब लडाइँ अगाडि बढ्छ भन्ने स्थिति आयो भने त उनले सिधै अमेरिका हान्छन् नि, अमेरिका बेलायत हान्छन्। त्यो चाहिँ फिनल्यान्डलाई चलाइराख्नुपर्ने, स्विडेनलाई चलाइराख्नुपर्ने, त्यो आवश्यकता त केही पनि हुँदैन। त्यस कारणले युद्ध चाहिँ तपाईँको सानातिना देशमा क्षेत्रीय स्तरमा मात्रै सीमित रहन्न। अहिले अमेरिका डराएकै त्यही हो होइन, अमेरिका भयभीत भएकै त्यही हो। त्यस कारणले गर्दाखेरि यसलाई चाहिँ एउटा प्रोपोगन्डाको कोणबाट हेर्नुपर्छ। एउटा रुस विरोधी, रुस चाहिँ सबैको निम्ति असुरक्षा भयो भन्ने प्रोपोगन्डा गर्ने कोणबाट उनलाई नेटोमा सामेल गरिएको छ। र यसको दोस्रो पाटो के हो भन्छ भने भोलि रुस कमजोर भयो भने त्यहाँ पनि आफ्नो सेनाहरू चाहिँ परमाणु हतियार लगेर तैनात गर्ने। तर त्यो भोलिको निम्ति, अहिले उनीहरू त्यो सक्दैनन्। यो दुवै कोणबाट उनीहरू खेलिरहेका छन् र त्यसले चाहिँ रसियनहरूका अगाडि तत्कालै कुनै समस्या ल्याउँछ भन्ने चाहिँ मलाई लाग्दैन। यदि फिनल्यान्ड र स्विडेन नेटोको सदस्य भए यो दुईटा देशमा मात्र केन्द्रित अथवा यो यी सानो कुरामा मात्र केन्द्रित हुँदैन रुस, त्यसपछि बेलायत र अमेरिका नै उसको लागि एउटा चुनौती बनेर आउँछ। उसले ती देशहरूमाथि नै आक्रमण गर्ने सम्भावना चाहिँ प्रबल रूपमा बढेर जान्छ। एकदम होइन, यो युद्ध जस्तो यो लडाइँ तपाईँको युक्रेनको सिमानाभन्दा बाहिर गयो भने अब है जहाँ छद्म रूपमा त गइ नै सकेको छ। किन युक्रेन अहिले जो लडेको छ नि त्यो त सिङ्गो नेटोका देशहरूको लडाइँ हो। त्यो किन हतियार त जम्मै नेटोको सम्बद्ध देशले दिइरहेछ, पैसा उसैले दिइरहेछ, उनको मर्सिनरीहरू उनले पठाइरहेछ होइन। जस्तो छद्म रूपमा भाडाका सेना त युक्रेनमा थुप्रै पठाएका छन्। मात्रै के हो भन्छ भने उनीहरू सिधै युद्धको घोषणा गरेर रुससँग लड्न नसकिरहेको नचाहेको अवस्था मात्रै हो। तर अब मैले किन भनेको भन्छ भने युक्रेन त रुससँग सीमा जोडेको देश भयो, उसलाई आफ्नो सीमा सुरक्षित गर्नुपर्ने समस्या आयो र त्यो अब सीमाना जोडेका देशहरूसँग केन्द्रित छ। अब यो युक्रेन भूमिबाट बाहिर गएर अर्को भूमिमा मिसाइल चल्ने स्थिति आयो भने मलाई के लाग्छ भन्छ भने त्यो रुस वा त्यो देशको बिचमा मात्रै सीमित अब चाहिँ रहँदैन, त्यो सिधै चाहिँ तपाईँको शक्ति राष्ट्रहरूको बिचकै लडाइँमा परिणत हुन्छ। त्यो भनेको चाहिँ जब जस्तो अब त्यो ढङ्गले गयो भने अब यो युरोपभन्दा युक्रेनभन्दा बाहिर चाहिँ लडाइँ फैलियो भने यो सिधै चाहिँ ब्रिटिसहरूसँग जान्छ लडाइँ, रसियनहरूको लडाइँ, यो सिधै अमेरिकनहरूसँग लडाइँ जान्छ। र अब ताइवानमा पनि त्यही हुन्छ, त्यहाँ चाहिँ तपाईँको भड्क्यो भने सिधै यही शक्तिसँग हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ अरू देशहरूलाई सामेल गरेर रुसका विरुद्ध उनीहरूलाई प्रयोग गरौँला भन्ने सम्भावना मैले देख्छु। सायद मलाई लाग्छ यही चिजको गम्भीरतालाई बुझेर होइन। जस्तो मैले भने नि युरोपियन युनियनका धेरै देशहरूले रुसमाथिको ग्यासमाथिको प्रतिबन्धलाई अस्वीकार गरे र धमाधम चाहिँ रुसी चाहिँ ब्याङ्कमा चाहिँ खाताहरू खोले, जसभित्र हिजो मात्रैको चाहिँ अस्तिको चाहिँ समाचार अनुसार अस्ट्रिया पनि त्यसमा सामेल भयो, जो उनकै ब्लकको पश्चिमा ब्लकको चाहिँ पश्चिमा होइन नेटोकै सदस्य। जस्तो अस्ट्रिया भयो होइन, तपाईँको अब मैले भने अब टर्की र क्रोएसियाले त अब यिनी दुईटा देशलाई नेटोमा थप्ने कुराको खुलेआम विरोध गरे र यो बढ्छ। ग्यासमा चाहिँ तपाईँको बल्गारिया लगायतका आधा दर्जनभन्दा बढी EU सम्बद्ध देशहरू, त्यही जर्मनी भनौँ, जर्मनी पनि चाहिँ तपाईँको आफ्नो देशको एउटा कम्पनीलाई रुसी ब्याङ्कमा चाहिँ खाता खोल्न लगाएर ग्यास आयात गरिरहेछ। मलाई लाग्छ यो सङ्कट चाहिँ अलिकति निर्णायक मोडमा जब जान्छ नि त्यसपछि पनि अमेरिकन र युरोपियनहरूको सम्बन्ध आज हामी जे देखिरहेछौँ त्यो अवस्थामा रहन्न। त्यो परिस्थिति निर्माण नभएकोले मात्रै यिनीहरू टङ्गिरहेका छन् र भोलि चाहिँ जर्मनी र फ्रान्स पनि आफ्नो पोजिसनमा अगाडि बढ्नुपर्ने एउटा बाध्यता आउँछ। किन भन्छ भने अमेरिकासँग लागेर चाहिँ उनीहरूको जिन्दगी चल्दैन, उनीहरूको देश पनि चल्दैन, जिन्दगी पनि चल्दैन। त्यस कारणले यति बेला चाहिँ सबभन्दा बढी चासो रुसका विरुद्ध चीनका विरुद्ध सबभन्दा बढी चासो भनेको अमेरिकनहरूलाई हो। उनले चाहिँ युरोपियनहरूलाई नेटोको नामबाट अथवा चाहिँ पश्चिमी गठबन्धनको नामबाट उनले चाहिँ प्रयोग गरिरहेका छन्, खेलिरहेका छन्। यो सम्भावना पनि अब धेरै अगाडि बढ्छ भन्ने चाहिँ मलाई लाग्दैन। एउटा चाहिँ युरोपियनहरूको एउटा इन्ट्रेस्ट के हो भन्छ भने जस्तो अहिले फिनल्यान्ड र स्विडेन नेटोमा सामेल हुँदा
युरोपियन युनियनलाई अलिकति एकजुट बनाउनु पनि त्यसले मद्दत गर्छ। उनलाई हुने फाइदा त्यो हो। अमेरिकनहरूको पाटोबाट बाहेक हैन, किन उनी पनि EU सम्बद्ध देशहरू भए, युरोपियन युनियनकै देशहरू भए र भोलि EU भित्रकै देशहरू मैले अघि नै भने जस्तो इन्डिया पछि लागिरहेछ, यिनको एउटा छुट्टै ब्लक बन्न सक्छ। यदि युद्ध अब भट्किने भयो, युक्रेन बाहिर जाने स्थिति आयो भनेपछि त्यो अमेरिकन कित्ताबाट अलग्गिएर EU को अर्को एउटा ब्लक बन्न सक्छ र त्यसमा युरोपभन्दा बाहिरका अरू देशहरू पनि संलग्न हुन्छन्, जस्तो तपाईँको इन्डिया। मैले बढी सम्भावना इन्डियनहरूको त्यही देख्छु। भोलि खुलेरै लाग्नु पर्यो भने युरोपियन ब्लकमा राख्ने, अमेरिकन र रसियनहरूसँग चाहिँ खुलेर चाहिँ एउटा पक्षमा नदेखिने यो दिशाबाट जान सक्छ। तर यो परिस्थिति अब चाहिँ साम्य हुँदैन। अब साम्य किन हुँदैन भन्छ भने मैले बुझेको किन साम्य हुँदैन भन्छ भने यसका पछाडि सिधै देशहरूको युद्ध मात्रै छैन, शक्ति समीकरण र सन्तुलनको कुरा मात्रै छैन, बजारको वर्चस्वका कुरा मात्रै छैन, यसका पछाडि डरलाग्दो कुरा पनि छ। जस्तो त्यो डरलाग्दो कुरा कहाँ छ भन्छ भने युद्धलाई किन चाहिँ लम्ब्याउन जरुरी छ। जस्तो अमेरिकनहरू पश्चिमा माफियाहरूको निम्ति युद्धलाई लम्ब्याउन किन जरुरी छ र विश्वलाई अझ ठुलो चाहिँ बर्बादीमा धकेल्न किन जरुरी छ भन्ने कुरा उनीहरूको सन् 2020 को यो स्विजरल्यान्डको डाभोसमा जो द ग्रेट रिसेट भन्ने एउटा एजेन्डा पारित भएको छ विश्व आर्थिक मञ्चको पहलमा, हैन, विश्व आर्थिक मञ्चको पहलमा डाभोसमा त्यो एजेन्डा कार्यान्वयन गर्ने वातावरण कसरी बनाउने भन्ने कुरामा उनीहरू केन्द्रित छन्। जस्तो कोरोना सिर्जना गरे उनीहरूले, कोरोनाको नाममा चाहिँ जैविक आक्रमण गरे, हैन, जैविक हतियार प्रयोग गरे अनि दुनियाँलाई अस्तव्यस्त बनाए। जस्तो अर्थतन्त्र त विश्वभरि डामाडोल भयो अहिले, हैन, र सप्लाई चेनहरू सबै भत्किए, कोरोनाले गर्दाखेरि भत्किए। अब कयौँ देशहरू तबाह पनि भए। त्यसकै परिणामस्वरूप चाहिँ तपाईँको श्रीलङ्काको स्थिति यस्तो आयो, अरू देशको चाहिँ तपाईँको उत्पादन त्यस्तै घट्यो। अब तर उनीहरू जे सोचबाट कोरोनाको षड्यन्त्र गरेका थिए त्यसमा उनीहरू सफल भएनन्। यो ध्रुवीकरणको कारणले सफल भएनन्। नभएपछि उनीहरूले त्यो द ग्रेट रिसेट भनेर 10 वर्षीय योजना बनाएका छन्। उनले सन् 2030 मनमा उनको त्यो योजना अनुसार विश्वलाई त्यसमा ढालिसक्ने भन्ने योजना छ। जस्तो त्यो योजना के छ भन्छ भने जस्तो वन वर्ल्ड भनेका छन्, एउटा विश्व, हैन। अब संसारलाई उनीहरूले एकै ठाउँबाट शासन गर्ने, हैन, यिनी माफियाहरूले संसारमा शासन गर्ने। अर्को उनीहरू स्टेक होल्डर इकोनोमी भनेका छन्, त्यो ब्याङ्कर्सहरूको इकोनोमी अथवा संसारको सबै सम्पत्ति यिनी ठुल्ठुला ब्याङ्कर्सहरू जो छन्, कर्पोरेट हाउस छन्, यिनको हातमा केन्द्रित गरिदिने, बाँकी सबैको सम्पत्ति चाहिँ तपाईँको खोसेर कन्ट्रोल गरेर यिनले चाहिँ चलाउने। अनि त्यो म्यान्डेटरी भ्याक्सिनको कुरा छ उनको, हैन। संसारका सबै मान्छेलाई चाहिँ भ्याक्सिन अनिवार्य गराइदिने ताकि त्यो भ्याक्सिनमा यिनले जे चिप्स हालेर शरीरमा राख्छन् नि त्यसबाट प्रत्येक व्यक्तिलाई उनले आफ्नो चाहिँ कम्प्युटरबाट कन्ट्रोल गर्न सकुन्, हैन। अनि डिजिटल करेन्सीको कुरा छ। जस्तो यो धातुको मुद्रा, कागजको मुद्रा चाहिँ समाप्त पार्ने, विस्थापित गर्ने, डिजिटल करेन्सीमा जाने। अब डिजिटल करेन्सीमा गएपछि त प्रत्येक संसारका प्रत्येक मान्छेको सम्पत्ति त उनको कम्प्युटरमा हुन्छ, व्यक्तिसँग केही पनि हुँदैन। अब यो लगायत कल्चरको कुरा उठाछन्। उत्पादनको छ। उत्पादन कस्तो छ भन्छ भने जस्तो मैले भने नि स्टेक होल्डर इकोनोमी छ भने उनले जस्तो उत्पादन गर्छन्, हैन, मान्छे त्यही खाएर बाँच्नुपर्ने व्यवस्था, हैन। सिङ्गो मानव जातिलाई चाहिँ उनले पशुशालामा परिणत गर्ने कुरा छ, हैन। त्यो इकोनोमीको त्यो परिकल्पना छ। त्यो एजेन्डासम्म लग्नको निम्ति, कायम गर्नको निम्ति संसारमा यो भद्रगोरलाई लम्ब्याउन जरुरी छ। उनको एजेन्डा त्यो हो, हैन। यो चाहिँ मान्छेले राम्रोसँग हेरिरहेको छैन। जस्तो युक्रेनसँग त्यही कारणले लम्ब्यो। सारा उनको शक्ति किन एलन मस्कदेखि लिएर सबै चाहिँ युक्रेनलाई सघाउन किन लागिरहेछन् भन्छ भने विश्वभरि यिनीहरूले युद्ध फैलाउने र संसारलाई बर्बाद पारिदिने। बर्बाद पारिसकेपछि मान्छे त थला पर्छ, ढल्छ अब। अनि त्यसपछि कन्ट्रोल गर्ने, यो सबै थलापरेको दुनियाँलाई कन्ट्रोल गर्ने र आफ्नो मिसनमा अगाडि धकेल्ने योजनाबाट आएका छन्। त्यसकारणले युक्रेन सङ्कट चाहिँ समाधान हुँदैन। अब तर त्यो नदेखिएको बाटो पर्यो। अब सामान्य मान्छेले चाहिँ उही बन्दुक कहाँ पड्क्या छ, गोला कहाँ पड्क्या छ, मिसाइल कता दौड्या छ भन्ने मात्रै हेर्छ र अब त्यसको अन्तर्वस्तु बुझ्दैन, भित्री बाटो हेर्दैन। तर बाहिर जे देखिन्छ नि त्यसका पछाडि अर्को कुनै कारणले काम गरिरहेको हुन्छ, जो कारणमाथि हामीले राम्ररी ध्यान दिन आवश्यक छ। त्यसकारणले विश्व जो अशान्त अवस्थामा गयो नि
यो चर्किँदै जान्छ, यो विश्वका धेरै ठाउँमा जान्छ है। मैले नेपालको सन्दर्भमा त्यही कुराहरू, अब यहाँबाट विस्फोट गराउने होइन, जस्तो खाडीबाट हुन्छ भोलि होइन, जस्तो अब इजरायलतिर यस्तो खालको वातावरण बनिरहेछ अहिले होइन, पश्चिम एसियामा यस्तो वातावरण बनिरहेछ, अब पूर्वी एसियामा हामीले देखिरहेछौँ होइन, ताइवानको नाममा हामीले देखिरहेछौँ। अब यो चिजलाई को दायरालाई कसरी अगाडि बढाउने र यसलाई अनियन्त्रित बनाउने, कन्ट्रोलभन्दा बाहिरको तपाईँको बनाउने, ताकि उनीहरूले सजिलै चाहिँ नियन्त्रण गर्ने एउटा परिस्थिति तयार होस्, अरूको शक्ति सबै गुमाओस्। त्यो खेलमा लागेको हुनाले हामीले चाहिँ यो मिसनलाई अलिकति राम्रोसँग बुझेर, उनको मिसन बुझेर नेपालको भू राजनीतिको परिकल्पना गर्ने हो। त्यस कारणले गर्दाखेरि नेपालको अब केही समयपछि, मैले धेरै उ गर्दैन, केही समयपछि नेपालको अवस्था मान्छेहरूले अहिले जे देखिरहेछन् नि, देश जे देखिरहेछन् अथवा चाहिँ आफ्नो जिन्दगी बाहिर रूप जे देखिरहेछन् नि, अब योभन्दा एकदमै विपरीत र अलिकति कल्पनै नगरेको एउटा परिदृश्य नेपालमा देखिन्छ, निश्चित रूपमा देखिन्छ। किन निश्चित रूपमा देखिन्छ मैले भनेको भन्छ भने यो एउटा मिसन हो, यो एउटा मिसन हो। अब त्यसको निम्ति मान्छे कसरी आइसक्यो त भन्छ भने मैले अघि नै भने एउटा हामीले गम्भीर भएर ध्यान दिनुपर्ने, प्रधानमन्त्री जस्तो पदमा बसेको एउटा व्यक्तिले फल्लो देशलाई हाइड्रोमा लगानी गर्न दिँदा हल्लो देशले बिजुली किन्दैन भनेर निर्लज्जै भएर जब बोल्छ भने होइन, उनीहरूले मान्छे कहाँसम्म अगाडि बढाइसके, यो परिस्थिति बिगार्न कतिसम्म अगाडि बढाइसके भन्ने कुरा त्यसैबाट देखिन्छ। अब यो चिजप्रति हामी एकदमै होसियार हुन जरुरी छ। नेपाल चाहिँ विदेशी मिसन अन्तर्गत नै अगाडि बढिरहेको छ भनेर यहाँले भनिरहँदाखेरि अलिकति नेपालको आन्तरिक राजनीतिकै विषयमा कुराकानी गरौँ। यो गठबन्धनको सरकार, 5 दलीय गठबन्धनको सरकार जसमा शेरबहादुर देउवा प्रधानमन्त्री रहेका छन्, त्यति बेला उनीहरूले के भने यो गठबन्धनको सरकार किन आवश्यक छ भने गणतन्त्र र संविधान जोगाउनको लागि यो गठबन्धनको सरकार बनेको हो भनेर भने। त्यसपछि स्थानीय तहको निर्वाचनमा पनि गठबन्धन सरकार निर्वाचनमा सहभागी हुनुको कारण पनि यही दुईटा कुरालाई विशेष गरी बचाउनको लागि भने। पछिल्लो समय स्थानीय तहको निर्वाचन भइसकेपछि केही नेताहरूले नै भन्न थालेका छन् अब यो सरकार ढल्ने सम्भावनातर्फ जान्छ, विघटनतर्फ जान्छ भन्ने कुराहरू पनि उठिरहेका छन्। केपी शर्मा ओलीले त असार 17 को समय नै तोकेका छन्। यो चाहिँ कुन कोणबाट उठिरहेको छ? होइन, यो हामीले एउटा सरस्वती के हो भन्छ भने, जस्तो अहिले मात्र होइन, विगत केही समयदेखि हेर्दाखेरि पनि जस्तो यिनका एकता, यिनका बिचमा हुने फुटहरू, यिनका बिचमा बन्ने गठबन्धनहरू अथवा त्यहाँ आउने टुटफुटहरू जो हामीले एउटा श्रृङ्खलाबद्ध हेरिरहेछौँ नि, जस्तो पार्टीभित्रै पार्टीहरूका फुटहरू होइन, श्रृङ्खलाबद्ध रूपमा सबै हेर्दै आछौँ। यसले एउटा प्रश्न के सन्देश दिएको छ भन्छ भने यो सबै चाहिँ तपाईँको एउटा प्रयोग हो। प्रयोग के को निम्ति हो भन्छ भने, जस्तो प्रयोग गर्नुपर्ने एउटा परिस्थिति पैदा हुन्छ। जस्तो एउटा नम्बर 1 2072 सालमा संविधान जारी भएपछि अब त्योभन्दा अगाडि उठाइने मुद्दाहरूको सान्दर्भिकता चाहिँ सकियो। अब नयाँ परिस्थिति तयार भयो। जस्तो यिनले संहिता भन्थे, धर्मनिरपेक्षता भन्थे, के भन्थे होइन, तिनै च्याप्टरहरू सबै चाहिँ बन्द भए। अब नयाँ परिस्थिति जन्मियो। अब दोस्रो चाहिँ तपाईँको अब के हुन्छ भन्छ भने, जस्तो युक्रेन घटना एउटा नयाँ परिस्थिति जन्मियो, अथवा चाहिँ तपाईँको अर्को कुनै घटना नयाँ परिस्थिति। त्यस कारणले त्यो नयाँ परिस्थितिमा अगाडि बढ्नको निम्ति, त्यसलाई लक्षित गरेर अर्को रणनीतिको बनाउनुको निम्ति उनीहरूले विभिन्न खालका प्रयोगहरू गर्छन्। जस्तो मैले तपाईँसँग मैले भनेको छु, केपी ओली र पुष्पकमल दाहाल होइन, जो एकदम विपरीत पोलका चाहिँ शत्रु हुन् भने जस्तो अहिले देखाइरहेछन् नि, यिनी त बिना छलफल एकै रातमा एकता त गरे हो। अहिले जतिसुकै चाहिँ तपाईँको कुराले एकता गरे हो। हामी त चाहिँ उही पानीमा चिनी हाले जस्तो भइसक्यौँ। अब त पूर्व पार्टी खोजेर भेट्टिन्न, यो त घुलिसक्यो भनेर यिनकै मुखबाट पनि भनेको हो। उनीहरू त्यो फुट्न र एउटाका नजरमा अर्को कामै नलाग्ने मान्छे हो भन्न पनि कति पनि बेर लागेन। जस्तो त्योभन्दा अगाडि पनि केपी ओली र प्रचण्ड जुट्नुभन्दा अगाडि प्रचण्डको चाहिँ गठबन्धन त देउबासँगै थियो। इन्डियामा बम्बईमा गएर फर्किसकेपछि त्यही पुष्पकमल दाहालले केपी ओलीको बाट समर्थन लिएर एकताभन्दा अगाडि त्यो केपीको सरकार पनि ढलाएको हो, अनि देउबासँग मिलेको हो, अनि मिलेको लगत्तै केपी ओलीसँग एकता पनि गरेको हो होइन, अनि एकता चल्दै गर्दा फेरि यिनी फुटेको पनि हो। त्यसकारणले यो सबै प्रयोग हो। प्रयोग कहाँ हो त हुन्छ भने,
अब मैले भने नि जस्तो युक्रेनको समस्या आयो, अब त्यसपछि एमसीसी पारित भएको थिएन, त्यो एउटा चाहिँ टङ्गिएको लड्किएकै समस्याको रूपमा थियो। अनि दलहरूभित्र हेऱ्यो विभिन्न खालका मतहरू छन्, प्रवृत्तिहरू छन्, कोही यसको पक्षमा छ, कोही त्यसको पक्षमा छ, कोही यहाँ विरुद्धमा छ, कोही त्यहाँ काङ्ग्रेसभित्र त्यस्तै, एमालेभित्र त्यस्तै, माओवादीभित्र एउटा चाहिँ तपाईँको कस्तो भन्छ भने अन्यल हैन, एउटा चाहिँ धमिलोपन बढ्दै गयो। धमिलोपन अब यसलाई कसरी साफ गर्ने, स्पष्ट पार्ने भन्ने त्यो समस्या उनको अगाडि पनि आयो। माने अब यो गठबन्धन र चाहिँ एकता अथवा टुटफुटका जति पनि घटनाहरू हामीले हेऱ्यौँ नि, यिनी चाहिँ आफ्नो कित्ताका सबैतिर काम गर्ने है, सबै दलतिर, नागरिक समाजतिर अथवा चाहिँ ब्युरोक्रेसी सबैतिर काम गर्ने, आफ्नो पक्षका मान्छेहरूको एउटा ध्रुव हैन, एउटा ध्रुव खडा गर्ने हैन, एउटा कित्ता चाहिँ निर्माण गर्ने एउटा प्रयोगको रूपमा यहाँ टुटफुट र एकताका एउटा सिलसिलाहरू चलाइए। जस्तो त्यो चाहिँ तपाईँको काम हुन्छ भने जस्तो केपी र प्रचण्डलाई जो जुटाइयो नि, त्यो जुटाइएर बहुमत चाहिँ तपाईँको बन्दा पनि जब एमसीसी अनुमोदन हुन सकेन त्यसपछि उनले टुटाइदिए। भएको त्यति मात्रै हो, टुटाइदिए। र अब त्यो चाहिँ किन भन्छ भने अब केपीले प्रत्यक्ष देखेर त्यो आँट गर्न नसकेको मात्रै हो, नचाहेको होइन, नसकेको हो। किन भन्छ भने केपी ओलीको मुकुण्डो चाहिँ कम्युनिस्टको मुकुण्डो छ हैन, एमसीसी एजेन्डा चीनका विरुद्धमा आएको छ, अब उसका विरुद्ध एउटा रणनीतिक मिसन बोकेर आएको छ। अब त्यो पारित गर्दाखेरि त्यो मुकुण्डो पनि उघ्रिने, अब त्यो जोखिम मोल्न केपीले सकेनन् अथवा प्रचण्डले सकेनन्। त्यसकारणले त्यसको नेतृत्व देउबालाई दिनु पर्यो, देउबालाई दिनु पर्यो, देउबालाई पनि दिनु पर्यो, देउबाको बहुमत पनि बनाइदिनु पर्यो। अनि केपी र चाहिँ तपाईँको प्रचण्ड छुट्याइए र अब पहल गर्ने मान्छे उनकै भयो, खुलेरै पहल गर्न सक्ने मान्छे देउबा भयो, साथ चाहिँ माधव नेपाल चाहिँ तपाईँको प्रचण्डको भयो। अनि यतातिरबाट प्रतिपक्ष हुँ, मेरो पालामा त मैले गरेन भनेर चाहिँ केपीलाई भन्न पनि सजिलो भयो, आखिर पारित गर्न सके पनि उनले गरे हैन, स्वागत पनि गरे, पारित भएपछि स्वागत पनि गरे। भनेपछि अब यो सबै प्रयोगदेखि लिएर मैले त्यो मात्र होइन, स्थानीय चुनावका कतिपय जो दृश्यहरू आइरहेछन्, देखा परिरहेछन्, जस्तो मतको यो आँकडा हेर्दा हैन, अब सबै चिज हेर्दाखेरि यहाँभित्र पनि एउटा चाहिँ तपाईँको एउटा भयानक खालको प्रयोग भइरहेको हैन। विभिन्न शक्तिहरूले विभिन्न व्यक्तिहरूलाई प्रयोग गर्न खोजिरहेको त्यस्ता केही सङ्केत चाहिँ मतहरूले देखाउँछन् हैन। मतको एउटा मतदानको प्रक्रियाले त्यो देखाइरहेछ। यो एउटा प्रयोगकै अवस्थामा छ। किन भन्छ भने अब त्यही प्रयोगको एउटा अर्को कडी म तपाईँलाई भनिदिउँ, यो पछिल्लो कालमा यो दुई दलिताको तपाईँको बहस उठाउन खोजिएको छ। केपी ओली पनि बोले, 2 हप्ता अगाडि केपी ओली पनि बोले, त्योभन्दा अगाडि पनि एमालेका केही मान्छेहरू बोलेका थिए, एमालेबाटै केही मान्छेहरू बोलेका थिए। र यो ध्रुवीकरण तपाईँको हेर्नुभयो भने के देखिन्छ भन्छ भने कमल थापाहरू ओलीको चुनाव चिन्हबाट चुनाव लड्नु, अथवा चाहिँ तपाईँको अब यतातिर चाहिँ यता जो गठबन्धन भन्छन् त्यहाँभित्र पनि त्यही हालत देखिनु, यो सबै चिजले नेपाललाई एउटा भोलिको मिसनमा काम गर्न सजिलो हुने गरी हैन, अथवा एमसीसीबाट पाठ सिकेर मेरो बुझाइमा जस्तो चाहिँ होहल्ला भयो नि त, बाहिर आउने बित्तिकै होहल्ला भयो, एमसीसीका भित्रका आन्द्राबुढी सबै निस्किए। अब भोलिको रणनीतिमा त्यस्ता खतराहरू सबै रोक्नुको निम्ति हैन, बाहिर आउन नदिनुको निम्ति नेपाललाई एउटा अमेरिकन मोडेलमा ढाल्ने कोसिस भइरहेको छ हैन। दुई दलीयता भनेर एउटा बहस लगेर नेपाललाई अमेरिकन मोडेलमा ढाल्ने, एउटा त के भयो भन्छ भने त्यसले एमसीसीको सम्झौताको एउटा चाहिँ बुँदा कार्यान्वयन गर्छ। त्यहाँ के भनेको छ, एमसीसी लगानीले नेपालको आर्थिक विकासको चाहिँ आर्थिक विकास र सुशासन भनेको छ, राज्य प्रणाली भनेको छैन, सुशासन भनेको छ। त्यो भनेको राजनीतिक प्रणाली हो। राजनीतिक प्रणाली र विकासको चाहिँ तपाईँको मोडेलमा एमसीसीको चाहिँ यो अनुदानले अब त्यो मोडेल कसरी अगाडि बढ्ने भन्ने कुरामा महत्त्वपूर्ण भूमिका खेल्छ भनेर सम्झौतामा किटान गरेको छ। त्यही कारणले गर्दाखेरि एउटा त अमेरिकन मोडालिटी कसरी स्थापित गर्ने, यहाँ किन त्यो चाहिँ चीन विरुद्धी फिर तिब्बतको चाहिँ तपाईँको लडाइँ अगाडि बढाउनु हो भने माने सिस्टम पनि त उसै मोडेलमा स्थापित गर्नु पर्यो। एउटा त्यो उसको मोडेलमा स्थापित गर्नको निम्ति दुई दलीयताको कुरा छ र दुई दलीयता मात्र होइन, यससँग जोडिएको मैले भनिसकेको छु। जस्तो अमेरिकामा जो अहिले नेपालको निम्तिबाट राजदूत पठाएका छन्, उनी राजदूत भएर चाहिँ गइसकेपछि यत्रो समस्या छ, विदेश नीतिमा यत्रो समस्या छ, विदेशी ऋणमा यत्रो समस्या छ, अब देशको विकासमा यत्रो समस्या छ, देशको व्यापार घाटा यत्रो छ। यो कुनै पनि क्षेत्रमा माखो नमारिकन
त्यो राजदूतले उहाँ के गरिरहेछन् भन्छ भने नेपालमा ककस बिउताउने भनेर अमेरिकनहरूसँग छलफल गरिरहेछन्। ककस भनेको अमेरिकन राज्य प्रणालीमा प्रयोग भएको एउटा मोडेल हो जो 64 सालको संविधान सभापछि नेपालमा चाहिँ तपाईँको जातीय दङ्गा गराउनुको निम्ति प्रयोग गरियो हैन। उनीहरूले आफूलाई राजनीतिक हिसाबले प्रयोग गरेका छन्, तर यहाँ चाहिँ तपाईँको जातीय रूपमा प्रयोग गर्न खोजे 64 पछि 20 मा चाहिँ त्यो विघटन भयो। अब ककस बिउताउन किन खोजिएको छ भन्छ भने त्यो अमेरिकाको शासन प्रणालीको एउटा चाहिँ तपाईँको अङ्ग हो। ककस भन्ने त्यो स्थापित अङ्ग हो, एउटा नीति निर्माण गर्ने एउटा तह हो, दलहरूभित्र नीति निर्माण गर्ने एउटा तह हो। एउटा त्यो मोडेललाई चाहिँ यहाँ स्थापित गर्ने, अब दलहरूभित्र के अरे नीति निर्माणको सम्पूर्ण अधिकार ककसलाई हस्तान्तरण गर्ने गरी त्यो मोडालिटी स्थापित गर्ने र दुई दलीयता खडा गर्ने, यो दुईटै कुरा एमसीसी सम्झौतासँग जोडिएर आएका छन्। र त्यो चाहिँ जस्तो नेपालको भू राजनीतिमा अब अमेरिकन खेल अगाडि बढाउने हो भने राज्य प्रणालीलाई पनि त्यो मोडेलमा कसरी ढाल्ने भन्ने खेलसँग आएका छन्। त यी सबै चिजहरू पछिल्लो कालमा चाहिँ तपाईँको अब यो फ्री तिब्बत मिसनसँग नेपालको भू राजनीतिसँग जो एमसीसी मैले भने त्यहाँसँग जोडेर आएका छन्। अब यसको उनीहरू सक्ने नसक्ने त्यो छुट्टै बाटो हो, उनले सक्ने नसक्ने, तर उनको त्यो सपना हो। तर उनले जो सपना देखिरहेछन् नि, अब यस दिशामा अगाडि बढ्न उनले जे प्रयत्न गर्छन्, प्रयत्न केही न केही गर्छन् उनीहरू, त्यसको चाहिँ लक्षण र सिम्टम नेपालमा छिट्टै देखिन्छ। मैले बुझेको त्यति हो। र नेपाल एउटा अराजकता र एउटा अलिकति सङ्कटको दिशामा अझै बढी चाहिँ तीव्र रूपमा अगाडि बढ्ने सम्भावना अहिले मैले देख्छु। र यसको निम्ति म अन्त्यमा जोडेँ, तपाईँले भन्नुभयो जस्तो अब यो गठबन्धन के हुन्छ, मैले भन्छु यो गठबन्धन यो सधैँको निम्ति रहन्न, यो बुझेँ, यो पनि प्रयोग हो हैन। जस्तो एमसीसी अनुमोदन भयो, एउटा गठबन्धनको प्रयोजन त्यही हो हैन। दोस्रो चिज के हो भन्छ भने जस्तो स्थानीय चुनाव गठबन्धनबाटै हैन बडो चाहिँ ऊ गरेर तपाईँको गर्यो नि, यसका पछाडि मैले धेरै ठुलो कुरो बुझ्दैन। यो के हो भन्छ भने संविधानमा कमसेकम त्यो धर्मनिरपेक्षता संहिता जे जति लेखिएको छ नि त्यसलाई चाहिँ अलिकति तल्लो रुटसम्म चाहिँ कमसेकम 5 वर्षको निम्ति सुनिश्चित गर्ने हैन। त्यति भएपछि त त्यसको अगाध गर्ने मान्छेहरू चुनाव लडेर जान्छन् नि हैन, तिनी 5 वर्षसम्म त रहन्छन्। त्यसकारणले यो ढल्ने र यो भत्कने जो खतरा हुन्छ नि त्यो अलिकति टर्छ भन्ने हिसाबले स्थानीय चुनाव गराए। अब स्थानीय चुनावपछि यिनका बिचको कसका बिचमा गठबन्धन छ छैन यो मतलब उनीहरूलाई भएन, उनीहरूले अर्को प्रयोग गर्छन्। किन हुन्छ भने स्थानीय चुनाव पनि भयो, अब चुनावमा एक खालको ध्रुवीकरण पनि उनीहरूले गरे। त्यसकारणले अब कानुनमा जान्छन् उनीहरू। सुन्नुहोस् है, अब संसदीय चुनाव जो संसदको चुनाव र प्रदेशको चुनाव हो त्यहाँ लक्षित भएर चाहिँ उनीहरू कानुनको चरणमा जान्छन्। त्यसको निम्ति नयाँ समीकरण बन्छ, यसमा कुनै शङ्का छैन, मलाई चाहिँ कुनै पनि शङ्का छैन हैन। किन एउटा प्रयोजनको निम्ति आएको, त्यसकारणले गर्दाखेरि अब जस्तो अहिले गठबन्धनमा पनि त्यो सङ्केत आइसक्यो, जस्तो सायद उनले बोल्न लगाउँछन् त्यो हैन। जस्तो माधव नेपालहरूले भनिसके अब हामीले गम्भीर समस्याहरूपर्छ, हामीले धोका पायौँ, यो गठबन्धनमा रहने नरहने हामीले गम्भीर समस्या गर्नुपर्छ। माओवादीले पनि धोका दियो, काङ्ग्रेसले पनि धोका दियो, माधव नेपालहरूले भनिसके। अब त्यही कुरो चाहिँ काङ्ग्रेसबाट उठ्न सुरु गरिसक्यो हैन। अब जस्तो चाहिँ काङ्ग्रेसका केही मान्छे बोलिरहेछन्, जस्तो शेरबहादुर विरोधी जो समूह छ त्यहाँ त्यसले के भनिरहेछ भन्छ भने अब यो चुनावपछि गठबन्धन रहन्न, यो सम्भवै छैन। जस्तै माधव कुमार नेपालहरू केपी ओलीसँग फेरि मिल्यो भने त्यसमा कुनै आश्चर्य मान्नु पर्दैन। होइन, मैले आश्चर्य मान्दैन, मैले भने यो ड्युटी हो, उनलाई दिने ड्युटी मात्रै हो। जस्तो केपी ओली मात्रै किन, माधव नेपाल मात्रै किन, त्यसमा केपी ओलीसँग प्रचण्ड जोड्ने पनि अनौठो मान्नुपर्ने छैन। किन भन्छ भने यहाँ दलहरूको राजनीति के हो भन्छ भने त्यो उनलाई चाहिँ यहाँसम्म ल्याउने शक्तिले उनलाई कहाँ खटाउँछ, कति बेला कहाँ खटाउँछ र कुन मुद्दासँग जोड्छ, कुरा त्यति मात्रै हो। तर हामीले बुझ्ने के हुन्छ भने स्थानीय चुनावपछि र एमसीसी अनुमोदनपछि उनको अहिले बनाएको गठबन्धनको एउटा मिसन सकियो, एउटा चरण सकियो। अब यो गठबन्धनको औचित्य त्यसपछि छैन, त्यसकारण यो रहन्न हैन, यो रहन्न। अब यो कहाँ जान्छ त भन्छ भने अब शेरबहादुरलाई छाडा बनाएर निरङ्कुश बनाएर चाहिँ तपाईँको अब कानुनको तह भने नि मैले, अब त कानुनको एमसीसी पनि अनुमोदन भयो, स्थानीय चुनाव पनि भयो हैन। अब त्यो कानुनको तह भनेको के भने जस्तो अब चुनाव हुन नदिने, मान्छे एकछिन बनाओस्, अब संसदको चुनाव हुन नदिने हैन। चुनाव हुन नदिने हो भने जस्तो चुनाव हुन नदिएर शेरबहादुर देउवा यस्तै पात्रहरूलाई निरङ्कुश बनाएर अगाडि चाहिँ लग्ने, पेलेर आफ्नो काम गराउने हो भने त्यो बाटो हुनसक्छ गठबन्धन टुट्ने, संसद विघटन हुने, सङ्कटकाल लाग्ने हैन।
यो बाटोबाट पनि जान सक्छ, एक हामीले बुझ्नुपर्ने कुरा है। अब दोस्रो के हुनसक्छ भन्छ भने नयाँ खालको गठबन्धन बन्ने होइन, जस्तो यिनीहरूलाई कमिटमेन्ट गराउँछ विदेशीले, हाम्रो यो काम गर्ने कि नगर्ने भन्छ, त्यो कमिटमेन्ट अनुसार नयाँ गठबन्धन पनि बन्न सक्छ। तपाईँले भने जस्तो माधव र केपी अथवा केपी र प्रचण्डका बिचमा पनि गठबन्धन बन्न सक्छ। त्यो बाटो पनि उनीहरूले अर्को प्रयोग गर्छन्, सारमा हामीले बुझ्ने अर्को प्रयोग गर्छन्। तर अहिले तपाईँले अघि नै उठाएको कुरो चुनावपछि यो गठबन्धन चाहिँ तपाईँको रहन्न, एउटा गडबडीको दिशातिर देश जान्छ। हस्, आजको यो महत्त्वपूर्ण समय र विचारको लागि अत्यन्त आभारी छु। यहाँलाई धेरै धेरै धन्यवाद है। हजुर, यहाँलाई पनि धन्यवाद। हिमाल अनलाइन टिभी।